Sabastha Entertainment. Fresh News. पछिल्लो समय चर्चित गायिका आस्था राउत विवादमा परेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका सुरक्षाकर्मीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै बिहिबार गायिका राउतले आपत्ति जनाएको भिडियो सार्वजनिक गरेकी थिइन्। उक्त भिडियोका कारण अहिले उनी विवादमा परेकी हुन्। प्रहरीमाथि अपशब्द प्रयोग गरेको भन्दै अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि आलोचना गरिरहेका छन्। विमानस्थलमा खटिएकी महिला प्रहरी रमिता श्रेष्ठले पनि गायिका राउत विरुद्ध कारवाहीको माग गर्दै उजुरी दिएकी छिन्। यस विषयमा अहिले सामाजिक सञ्जालमा धेरैले विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन्। यसै क्रममा चर्चित गायक राजेश पायल राईले पनि गायिका राउतलाई धेरै रुन्ची नभन्न बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस लेख्दै भनेका छन्, एयरपोर्टमा शाहरुख खानलाई त झनै कट्टुमै चेक गरेको थियो, त्यो उसको अधिकार हो। अब रह्यो पुलिसले कस्तो व्यवहार गर्यो, चेकिङमा कफी पानी लान पाइँदैन, इभन वालेट पनि पाइँदैन। उनी बहिनी राम्री गायिका हुन्, अझ एक रियालिटी सो द भोइस की कोच पनि हुन्। आफ्नो इज्जत ठाउँमा राख्नुपर्छ, माया लिनेले घृणा पनि सहन सक्नुपर्छ, तब न हामी कलाकार, उसै त हामी नाथे कलाकार। धेरै रुन्ची नबन, अब तिमी ठुली भइसक्यौ। आस्था र एयरपोर्टमा खटिएका कर्मचारी दुवै सुध्रिन आवश्यक छ। त्यसै गरी अभिनेता तथा निर्माता दीपक राजगिरीले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा लामो स्ट्याटस लेखेका छन्, प्रिय बहिनी आस्था, यो विषयमा लेख्न मन थिएन तर तिमीले निरन्तर गाली खाएको देखेर किन लेख्न मन लाग्यो। म पनि विगतमा यस्ता धेरै घटनाहरूबाट गुज्रेको छु, यस्तै प्रकारको घटनाहरूबाट पाठ सिकेको पनि छु। तिमीलाई भिडको सामना गर्दै प्रहरीलाई चेक गराउँदै अघि बढ्नु पर्यो। भिड र संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी जवानहरूलाई छुट्टै प्रेसर हुन्छ, उनीहरूलाई छुट्टै दबाव हुन्छ, उनीहरू 10 घन्टे लामो ड्युटीमा हुन्छन्। सानो गल्ती भए जागिरै सङ्कटमा पर्छ, त्यस्तो बेला उनीहरूबाट अलि रुखो व्यवहार निस्किन्छ पनि, त्यहाँ पनि निस्कियो होला। तर हामी कलाकार वा सेलिब्रिटिजको गल्ती नै नभए पनि समाचार बाहिर आएपछि गल्ती हाम्रो नै देखिन्छ। सेलिब्रिटिज भनेको सेतो कपडा रहेछ, अरू रङ्गमा दाग नदिए पनि सेतोमा सानो दाग पनि देखिहाल्छ, अत सहनु पर्ने हामीले नै रहेछ। विदेशमा प्राय यस्तो घटना हुँदैन किनकि त्यहाँ नेता मात्र VIP हुँदैनन्, धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडीहरू, कलाकारहरूलाई पनि VIP मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन र यस्तो दुर्घटनाको सम्भावना कम हुन्छ। तर यो देशमा नेता मात्र VIP हो, यो संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ किनकि हामी भिडबाट नै गुज्रनु पर्छ। यस्तो अवस्थामा हामी नै सतर्क हुनुपर्छ। मापसे काण्डमा म पनि परे, गल्ती मेरै थियो, तर जब म प्रहरीको पन्जामा परे म माथि भएको दुर्व्यवहार डरलाग्दो नै थियो, तर मेरो कुरालाई कसैले गम्भीरतापूर्वक नै लिएनन्। यसबारे हामीले नै होसियार हुनुपर्ने रहेछ, हामीलाई अन्याय नै भए पनि। कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिँदो रहेछ, त्यसैले सकेसम्म झमेलामा नपर्नु र परिहाले पनि माफ पाऊ भनेर छड्किनु नै सबैभन्दा उत्तम रहेछ। तिमीलाई पनि त्यस्तै केही रुखो व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो फेसबुकले गर्यो, त्यसमा प्रयोग भएका शब्दले समस्या उत्पन्न गराए। तिमीलाई केही नभई त्यस्तो भनिन होला, तर बाहिरबाट हेर्दा तिमी नै अमर्यादित देखियो, अत यो घटनालाई तिमीले हामीले एउटा पाठको रूपमा लिनुपर्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। आज कतिपय स्टार्टसहरू कलाकारहरू यस्तै घमण्डी हुन्छन् भनेर आउँदा दुःख लाग्छ, त्यसैले सत्य जे होस् त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रिटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक हौ, यो वास्तविकतालाई बुझौँ। कस्तो रह्यो अब अन्तमा हामी यो सुन्न चाहन्छौँ। नमस्ते सबैजनालाई, सर्वप्रथम हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, र भोइस अफ नेपाललाई हजुरले जुन खालको एउटा माया सद्भाव मिडियाको सपोर्ट जसरी भयो, वी आर सो ब्लेस्ड कि नेपाली मिडियाले नट जस्ट कुनै प्रोपगान्डा स्क्यान्डल गसिप अनि भाइरल न्युजलाई मात्र होइन एउटा जेन्युन रियालिटी सो जसले चाहिँ साँच्चीको भन्यो भने ट्यालेन्टेड नेपाली युवाहरूलाई एउटा प्लेटफर्म दिन्छ, र हजुरले यति धेरै माया गरेर सपोर्ट गरेर हाम्रो ग्रान्ड फिनाले पनि सक्सेसफुल बनाइदिनु भयो। कमी कमजोरी हरेक ठाउँमा हुन्छ, हामी पनि नो बडी इज पर्फेक्ट इन दिस वर्ल्ड, र हामी कमी कमजोरीबाटै सिक्दै र त्यसपछि चाहिँ
फेरि त्यो कमी कमजोरीलाई नदोहोऱ्याउँदै अगाडि बढ्ने त्यही नै सिलसिला हो. एज अ ह्युमन बिङ म पनि हो र हाम्रो इभेन्टको पनि हाम्रो भोइस अफ नेपाल एउटा नेपालको बिगेस्ट रियालिटी सो जसरी हजुरले साथ सपोर्ट दिएर एउटा बिगेस्ट रियालिटी सो भएको छ. युवाहरूलाई गायक भनौँ न गाउन पोटेन्सियल भएकोहरूलाई हामीले एउटा मौका दिएर उहाँलाई ग्रुम गराउँदै सिकाउँदै आफूले जानेको कुराहरू एज अ नट जस्ट अ सिङ्गर तर पनि एउटा गुड ह्युमन बिइङ हुन जरुरी हुन्छ. एउटा मान्छे एउटा हुन त नोबडी इज पर्फेक्ट भनि नै हालेँ तर एउटा मान्छेमा गायकी मात्रले पुग्दैन उहाँको बोल्ने उहाँको हिँडाइ बोलाइ लवाइ खवाइ एभ्रिथिङ सबै ग्रुमिङ गर्ने काम हामीले गऱ्यौँ र हामीले धेरैवटा मलाई लाग्छ हाम्रो ट्यालेन्ट्सहरूलाई नै भन्यो होला. आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ. 2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर त्यसै बाटोमा प्लिज मलाई आँखामा पुऱ्याइदिनु न भन्दाखेरि कसैले रोकेन कोही लोग्ने मान्छेले रोकेन तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ मलाई कसैले रोक्दैन आँखामा टुटल पठाऊ केमा पनि देखेन प्लिज भनेपछि प्लिज म पुऱ्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डलको उसले ल्याएर यहाँसम्म पुऱ्याइदिएको एकचोटि ताली बजाइदिनुहोस्. त्यतिकै भन्दिनँ म छोरी गल्पाओ गल्पाओ किनभने आजको दिनमा मलाई सहयोग गर्ने एउटा छोरी मान्छे निक्लेको छ है. त्यही कारणले गर्दाखेरि भन्छु गल्पाओ बरु यत्रो सयौँ हातलाई हात गरेर मलाई प्लिज पुऱ्याइदियो भने इन्च पनि हल्लेन होइन 2 घन्टामा तर आज एउटा छोरी मान्छेलाई गएर पसलमा मैले जब म यस्तो भइसक्यो मेरो प्रोग्राम सकिन लागिसक्यो म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु म पुऱ्याइदिन्छु भने त्यो छोरी चेलीले है पुनम आचार्य एउटा नर्स एन्ड आई एम सो प्राउड टु बी अ छोरी क्या नेपाली छोरी म त्यतिकै गर्व गर्दिनँ. आज एउटा नेपाली छोरीलाई भन्दाखेरि उसले रेडी भयो तर 100 युवालाई भन्दाखेरि कसैले मलाई वास्ता गरेन. सो what I mean to say is किन गर्ल पावर भन्छ आस्था राउत भनेर आज एउटा छोरीले मलाई यति सहयोग गर्दाखेरि म जिन्दगीभरिको लागि ऋणी छु उप्रति है. त्यही कारणले भन्छु छोरीलाई टप फोरमा किन नपुऱ्याउने भन्ने हिसाबले मैले पनि धेरै उ गरेँ अब तर त्यही हो हामीले त आफ्नो द बेस्ट दियौँ जनतालाई छोडिदिएको हो. त्यही भएर छोरी चेलीहरूलाई स्ट्रङ बनाउन उहाँहरूलाई छोरीले छोरीलाई नै हेल्प गर्न अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ र हामीले पनि छोरीहरू म एउटा भन्छु उहाँ हाम्रो सुशील काकाले भन्नुहुन्छ एक नारी सम्य भारी भनेर हुन त मैले मेरो दादाहरूलाई सायद त्यस्तो भारी काम भारी भरकम काम गराएन होला है. प्रमोदा आई वाज हामी हाम्रो एकदम तारतम मिलेको थियो नि हामीहरू सबैजना चारैजनाको होइन एकदमै माया गर्नुभयो जो जोले के भन्छ दादा प्रमोदाले एकदमै हेल्प गर्नुभयो सधैँ सिकाउनुहुन्थ्यो. लक्ष्मण दा अलवेज उहाँ यति पोजिटिभ एनर्जीको हुनुहुन्छ कि जे कुरामा पनि दादा यस्तो छ उस्तो छ भनेपछि यति बुझ्नुहुन्छ होइन. सायदै कोही डिरेक्टर होला क्या लक्ष्मण पौडेल दाई जस्तो ह्याट्स अफ दादा. यो भोइस अफ नेपालको साँच्चै भन्यो भने हजुर चाहिँ हि इज द किङ हि इज द म्यान हि इज द स्पाइनल कॉर्ड. यदि उहाँ नै हुनुहुन्थेन भने भोइस अफ नेपाल यहाँसम्म आउँदैन थियो है. त्यही कारण गर्दाखेरि उहाँलाई मेरो हृदयदेखि सम्मान छ. प्रहलाद दाई अब मैले मामा भन्छु उहाँलाई होइन प्रहलाद मा त्यसपछि सुशील दाई त के भन्ने अब बच्चादेखि बुढासम्म सबैले माया गर्ने मान्छे हो. हि इज सो अन्डरस्ट्यान्डिङ यति यति हुनसक्छ अब दादाको नि आफ्नो पोटेन्सियल्सहरू छ तर पनि एज अ पर्सन हि इज अवसम है. अनि हाम्रो उहाँ दादा चिना बटुल्ने उहाँ नै हो कर्ता धर्दा हाम्रो दाई सधैँ नै यति सपोर्टिभ र सबै कोचहरूले यति माया गरेर म एउटा होला मान्छेले भन्छ क्या एउटा आलो काँचो छ ऊ छ को हुँदैन आलो काँचो सबैले त बिस्तारै सिक्दै नै एउटा कलिलो माटोलाई सेपअपमा ल्याउने काम मेरो आमाले मलाई गर्नुभयो र मैले मेरो ट्यालेन्ट्सहरूलाई गरेँ. सायद उसले अहिले जति बोल्छ उसको मुखबाट जति वाक्यहरू निस्किन्छ आरिफकोबाट सायद ऊमा पनि मै झल्किन्छ होला कसो होइन सोद्धा हुन्छ होइन मैले कति कति आफ्नो टिम मेम्बर्सलाई गरेँ. सो ओभरअल एकदमै म हो ढिलो आएँ अब हिरोइनको एन्ट्री लास्ट नै हुन्छ जस्तो भयो हिरो जस्तै भन्छु आज म होइन तर पनि म आज यति इमोसनल भइकन आउँदाखेरि पनि हजुर सबैको यहाँनिर देख्दाखेरि उपस्थिति देख्दा साँच्चीकै भन्यो भने म एकदम भाव विभोर भएको छु. नट जस्ट अब मिडिया भनेर साथगाँठ मिल्नुपर्छ भने त्यो होइन हजुर सबैलाई थाहा छ म जस्तो मनमा छु म त्यही नै बोल्छु र हजुरको सँगको त्यही हो कि सधैँ
पोजिटिभ न्युजहरूलाई पनि अगाडि बढाइदिनु होला. एउटा हामीले त आफ्नो द बेस्ट गऱ्यौँ, टप फोरलाई दियौँ हजुरहरूलाई, अब उहाँहरूलाई पनि अगाडि बढाएर साथ दिनुहोला, हजुरहरूले पनि आशीर्वाद दिनुहोला, मार्गदर्शन गर्नुहोला, र सहीलाई सही गलतलाई गलत भन्नु त पाउनुहुन्छ, सबैले पाउनुहुन्छ, मैले पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ. थ्याङ्क यू सो मच फर बिङ हियर. र भोइस अफ नेपालले मलाई यति लाइक सम्झेर, मेरो पनि धेरै कमको चाहिँ सङ्घर्ष छैन, मेरो पनि 15-17 वर्षको त म बच्चा तोते बोलेदेखिको म्युजिकमा हो है, त्यही कारण गर्दा दुई चारवटा गीत भयो हिट भएर यो मलाई यति भएको होइन. मनमा बोल्न सक्ने बेसिकली मलाई दादाहरू सुशील दाई र लसन दाईले के भन्नुभयो भने, हामीलाई तपाईँ जस्तै बोल्ड एउटा नेपाली छोरी जो मनमा लागेको कुरा भन्छ र साँच्चीकै मानेमा एउटा सेन्स अफ ह्युमर भएको, स्पोन्टेनियस भएको, त्यो खालको नै चेली चाहेको हो, अनि हामीलाई तपाईँ जतिको अर्को अप्सन छैन भनेपछि लन्तला भने मेरो आमाले जा मेरो छोरी कति मेहनत गरे, कति आफ्नो द बेस्ट दिए, अरू हजुरले नै एनालाइसिस गर्नुहुन्छ, हजुर नै गर्दा दा त हजुर नै भगवान्, सबैलाई यहाँ उपस्थित भइदिनु भयो, मुरी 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 धन्यवाद. थ्याङ्क यू भोइस अफ नेपाल, थ्याङ्क यू अल द कोचेस, थ्याङ्क यू सो मच जोजो, थ्याङ्क यू दादा, थ्याङ्क यू कन्टेस्टेन्ट, यु गाइज वर अवसम है, यति कुल यति स्विट मान्छेहरू मैले खासै देखेको छैन होइन, मेरो हाम्रो ट्यालेन्ट्सहरू एकदमै राम्रो, हाम्रो भोइस अफ नेपाल टिम नै एकदमै राम्रो छ. Everyone is so good. Sadiksha ji, Arjun Dai, DOP, he is the man behind all the photographies and all the cameras. Wale, afu director of photography bhaye pani wale etro sano kaam garnako lagi pani kahile pachi hatnu bhayena, saman uthaune dekhi lera pani ga haina. So, dada, hats off to you and all there. Kumud, Avishkar, apni naam lera garima utsav, hamro all the advisors, hamro kitchen ko didi, uta hamro advisor Lizun ji. अब मेरो एडभाइजर करण कता छ, एभ्री वान थ्याङ्क यू सो मच, होलसेलमा सबैलाई धन्यवाद, र अब चाहिँ म मेरो 2000 बाणी यहीँ टुङ्ग्याउँछु. थ्याङ्क यू. थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, प्लिज प्रेस द बेल आइकन.